झन्डै फसेको। सञ्चय कोषको आफ्नो कार्यकक्षमा एक दिन भाउचरहरू केलाउँदै थिएँ। ती भाउचरमा विभिन्न कर्मचारीले हस्ताक्षर गरेका हुन्थे। एक दुईजना हाकिमहरूको हस्ताक्षर भने कसैले नक्कल गर्न नसक्ने खालका थिए। अनायासै मलाई ती हस्ताक्षर नक्कल गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्न मन लाग्यो। एक टुक्रा कागजमा एक हाकिमको हस्ताक्षर हेर्दै उतार्ने प्रयास गरेँ। एकैछिन बिस्तारै लेखेको हस्ताक्षर त जस्ताको तस्तै भएछ। अर्काको हस्ताक्षर जस्ताको तस्तै उतार्दा मलाई डर लाग्यो र तुरुन्तै केरेर च्यातचुत पारेर मिल्काइदिएँ। एक दिन कुरै कुराको सिलसिलामा सहकर्मी विमल बस्नेतलाई बहादुरी देखाउँदै भने, म फलाना फलाना हाकिमको हस्ताक्षर नक्कल गर्न सक्छु, गरेर देखाउँ। उनले मेरो कुरा पत्याएनन् र भने, गाह्रै पर्ला, ल गरेर देखाउ त। मैले दुई तिनजना हाकिमको हस्ताक्षर भौचारबाट हेरेर जस्ताको तस्तै लेखेर देखाइदिएँ। उनले सही हेर्दै भने, ओहो, ठ्याक्कै त मिल्दैन, तर झट्टा हेर्दा ठ्याक्कै मिल्छ। तर केरिदेऊ, यस्तो कुरामा खेलाँची गर्नु हुँदैन। तिमीलाई देखाउन मात्र गरेको भन्दै मैले कागज च्यातेर रद्दी टोकरीमा हालिदिएँ। त्यसपछि हामी आफ्नो कामतिर लाग्यौँ। त्यसको करिब 2 घण्टापछि विमल अत्तालिँदै दगुरेर स्वाँ स्वाँ गर्दै म छेउ आए। भने, ए मदन कृष्ण, एउटा कुरा थाहा पायौ तिमीले? हाम्रो अफिसको एउटा स्टाफले चेकमा नक्कली सही गरेर 10,000 रुपियाँ झिकेछ। त्यही अभियोगमा उसलाई पुलिसले समातिरहेछ। उनको कुराले म झसङ्ग भएँ। विमलले मेरो पिर गरेर भने, तिमीले सहीहरूको नक्कल गरेर देखाएको 2 घण्टा पनि बित्न पाएको छैन। चेकमा नक्कली सही गरेर रकम झिक्यो रे भनेको सुनेर म त झसङ्गै भएँ। अबदेखि त्यस्तो कुरामा खेलाँची नगर है, नगर। मलाई पनि हो, यस्तो कुरामा खेलाँची गर्नु राम्रो कुरा होइन। दशा लागेको बेलामा अरूले गरेको दोषको आरोप आफूमाथि लाग्न के बेर भन्ने लाग्यो। त्यसपछिका दिनमा मैले आफ्नो सिपलाई गलत ठाउँमा कहिल्यै प्रयोग हुन दिएन। अफिसको नियम साह्रै कडा थियो। बिहान ठिक 10 बजेसम्म अफिस आएर हाजिर गरिसक्नु पर्थ्यो। 10 बजेर 1 मिनेट मात्रै ढिला भयो भने पनि गैल भइन्थ्यो। त्यसपछि घर फर्किएर जानुको विकल्प हुँदैन थियो। अफिसको मेरै शाखाका मभन्दा एक तह माथिल्लो पदमा काम गर्ने एकजना रमाइलो स्वभावका साथी थिए, बाबुकृष्ण विष्ट। ती साथी कहिले साइकल चढेर त कहिले 2-3वटा मिनी बस फेरेर गोकर्णदेखि असिना पसिना हुँदै सुन्धारा स्थित कार्यालय आइपुग्थे। त्यसरी आउँदा बेला बेलामा उनी केही मिनट मात्रै ढिला गरी अफिस आइपुग्थे। त्यति बेला हाजिरी कापी बन्द भइसकेको हुन्थ्यो र उनी दिक्क मान्दै घर फर्किन्थे। ती साथीको जस्तै दुःख मैले पनि धेरै पटक भोगिसकेको थिएँ। बेला बेलामा जितपुर फेदीदेखि 2 घण्टा पैदल हिँडेर अफिस आउँदा 1 मिनट मात्रै ढिलो भएकै कारण हाजिर गर्न नपाएर फर्किएको थिएँ। त्यस्तो बेला कहाँ जाउँ हुन्थ्यो। झनै त्यस बेला म बरखी बारिरहेको अवस्थामा थिएँ। बरखी बारेको वर्षा अरू बेलाभन्दा धेरै समय फेदीकै घरबाट अफिस धाउँथेँ। त्यसैले धेरै पटक हाजिर गर्न छुट्थ्यो र फर्किएर जानु पर्थ्यो। एक दिन 10-15 मिनट अघि नै कार्यालय पुगेर मैले हाजिर गरिसकेको थिएँ। तर गोकर्णदेखि आउने ती साथी भने अझै आइपुगेका थिएनन्। घडीमा 10 बज्न 10 मिनट मात्र बाँकी थियो। 8 मिनट बाँकी, 5 मिनट बाँकी, 3 मिनट बाँकी, 2 मिनट बाँकी हुँदै अब 1 मिनट मात्रै बाँकी थियो। फोन गर्नलाई त्यो बेला कुनै मोबाइलको सुविधा पनि थिएन। अब 1 मिनट बितेपछि उनले हाजिर गर्न नपाउने पक्का थियो। त्यति टाढादेखि धाएर बिचरा बाबुकृष्ण आज पनि फर्केर जानुपर्ने भयो भनेर मलाई नरमाइलो लाग्यो। पसिनाले भिजेका कान र गालाहरू गर्मीले रातो रातो पारेर आउने अनुहार सम्झिएर मलाई उनको माया लाग्दै थियो। मैले बरन्डाबाट बाहिर चियाएँ। उनी अझै आइपुगिसकेका थिएनन्। मलाई पक्क लागिसकेको थियो कि आज पनि उनी स्वाँ र फाँ गर्दै अफिस आइपुग्छन्, हाजिरी कापी बन्द भइसकेको देख्छन् अनि दिक्क मानेर दुखी हुँदै निन्याउरो मुख लगाएर लुरु लुरु घर फर्किएर जान्छन्। त्यति नै बेला मलाई मनमा लाग्यो, हाजिरी कापीमा मैले उनको हस्ताक्षर गरिदिएँ भने 2-4 मिनट ढिलो भइहाले पनि ती साथी गयल हुनु पर्दैन। तिम्रो हाजिर मैले गरिदिएको छु है भनेर सुनाउँदा उनी पक्कै खुसी हुन्छन्। म मनमनै विश्वस्त थिएँ। मैले हस्ताक्षर गरिदिएको कारण उनले खुसी भएर भन्नेछन्, ओहो, धन्यवाद है मदन कृष्ण, तिमीले गरेर म घर फर्किनु परेन, नत्र आज पनि गयल हुनु पर्थ्यो। तिमीले मेरो आजको जागिर बचाइदियो। जे पर्ला पर्ला भन्ने सोचेर हाजिरी कापीमा मैले उनको हस्ताक्षर गरिदिएँ। तर ती साथी 10 बजेर 5 मिनट बितिसक्दा पनि आइपुगेनन्। बिस्तारै 10 मिनट बित्यो, 15 मिनट बित्यो, आधा घण्टा बित्यो, 1 घण्टा पनि बित्यो, तर ती साथी अझै आइपुगेनन्। मैले सोचेँ, सायद ती साथीले 10 देखि 1:30 बजेसम्मको हाफ बिदा लिएका होलान्, त्यसैले उनी 1:30 बजेपछि पक्कै आउँछन् होला। 1:30 पनि बज्यो, तैपनि उनी आएनन्। त्यसपछि मेरो छाती अलि भारी भारी भयो। मनमा अनेक कुरा खेल्न थाले। उनी आज आउँदै आएनन् भने के गर्ने? आफैलाई आठ भरोसा दिँदै सोचेँ, भोलि त उनी अफिस आइहाल्छन्।
आउने बित्तिकै उनलाई उनको हाजिरी कापीमा मैले हाजिर गरिदिएको कुरा सुनाउला अनि उनी अफिस नआएको दिन पनि हाजिर नपाइयो भनेर दङ्ग पर्लान्। यस्तै अनेक कुरा मनमा खेलाइरहेको थिएँ। मध्याह 3-4 बजेतिर अचानक अफिसको प्रशासन शाखाले हाजिरको छड्के लियो। ला बर्बाद, अब के हुने हो भन्दै म छटपटिन थालेँ। मैले साथीको लागि भलो नै गर्न खोजेको थिएँ, कस्तो गल्ती गरिएछ हे भगवान्, किन मलाई अरूको भलो गर्नु परेको? कसैको भलो गरेर मैले के पाउँथे र? बाबुआमा बितेको वर्ष नराम्रोसँग दशा लाग्छ, बरखी बारेको वर्षभरि पाइला पाइलामा होस पुर्याएर हिँड्नुपर्छ भन्थे। यस्तो अन्धविश्वास पनि विश्वासमा परिणत भइरहेको थियो। हस्ताक्षर गरेको यो कुरा मैले अर्का मनमिल्ने सहकर्मी साथी विजय सिंहलाई खुसुक्क भनेको थिएँ। छड्केलिएका कारण उनी पनि छटपटाए। अब के गर्ने, खै के गर्ने, के गर्ने भनेर छटपटाउँदा छटपटाउँदै अफिस छुट्टी भयो। त्यो रात मलाई निन्द्रै परेन। भोलिपल्ट झन् चाँडै अफिस पुगेँ। यो सब कुरा ती साथीलाई कसरी सुनाउने भइरहेको थियो। अफिस आइपुग्ने बित्तिकै बाबुकृष्णले आफू छड्केमा परेको थाहा पाइसकेका रहेछन्। उनले म हिजो अफिस आएकै थिएन, अफिसै नआएको मान्छे कसरी छड्केमा परेँ, अफिसै नयाँ हाजिरी कापी मैले कसरी सही गर्न सक्छु, त्यो सही मैले गरेको हुँदै होइन, अरू कसैले गरिदियो होला भनेर उफ्रिँदै कार्यकक्षमा छिरे। उनको कुरामा 100% सत्यता थियो। उनको कुनै गल्ती थिएन। हुन त मेरो नियतमा कुनै खराबी नभए पनि साथीभाइलाई भलो गर्न खोज्ने मेरो तरिका भने गलत थियो। मैले मनमा नै गल्ती स्वीकारिरहेको थिएँ। अफिसले उक्त नक्कली हस्ताक्षरको विषयमा छानबिन गर्ने काम अगाडि बढायो। शाखाका प्रत्येक कर्मचारीसँग यो हस्ताक्षर कसले गरेको भनेर सोधपुछ सुरु भयो। मलाई पनि त्यो हस्ताक्षर कसले गरेको हो भनेर सोधियो। खै मलाई के थाहा, मैले त होइन भन्ने जवाब दिएँ। धेरथोर चित्र बनाउन जान्ने र छुकछुके मेरो स्वभावका कारण अफिसका सबै हाकिमले त्यो काम मैले नै गरेको हो भनेर मनमा नै बुझिसकेका थिए। उक्त कृत्य घटनाले ठुलै रूप लिन खोजेको थियो। करिब 1 महिना जति नै त्यो विषयमा अफिसमा छानबिन र खोजी भइरहेको थियो। त्यो हस्ताक्षर गर्ने काम जोसुकैले गरेको भए पनि गर्न नहुने काम गरेको पक्कै हो, तर त्यो खराब नियतले गरिएको काम होइन भनेर छानबिन टुङ्ग्याइयो। जिन्दगीमा गरिएका राम्रो कामको खासै सम्झना हुँदैन, तर नराम्रो काम र गल्ती जति बिर्सिन खोज्दा पनि सम्झिरहिँदो रहेछ। काम आफ्नै रुचिको। 2034 सालमा सञ्चय कोषको जागिर गरेको झन्डै 12 वर्ष पुग्दै थियो। गीत सङ्गीत र प्रहसनकै कारण काठमाडौँमा मेरो नाम पनि ठिकठाकै चलिसकेको थियो। तर नाम चले पनि दाम भने राम्रो चलिरहेको थिएन। सञ्चय कोषको कामबाट पनि खासै उँभो लागिएला जस्तो लागेको थिएन। जहिले पनि जोड घटाउ, गुणन र भाग गर्ने काम मात्र कति गर्नु। मलाई लाग्न थालिसकेको थियो यो मलाई सुहाउने काम फिटिक्कै होइन। यस्तो कामबाट टाइम त सजिलै पास भइरहेको थियो, तर मेरो व्यक्तिगत क्षमताको विकास हुने आभास भने कतै देखिरहेको थिएन। मनमा नै सोच्न थालिसकेको थिएँ, यसो कतै फड्को मार्न पाए नै हुन्थ्यो। श्रव्य दृश्यको काम गरिरहेका साथी नवीन चित्रकारलाई भेट्न बारम्बार हरिहर भवन पुल्चोक स्थित उनको अफिस कृषि सूचना शाखामा गइरहन्थेँ। मौका मिले जागिर बदल्ने सुरमा रहेको र रेडियो सम्बन्धी काममा मेरो रुचि भएको नवीनलाई थाहा थियो। एक दिन मध्याहमा नवीन हातमा एउटा कागज हल्लाउँदै मलाई भेट्न सञ्चय कोषमा आएर भने, के मदन, हाम्रो अफिसमा एउटा रेडियो कार्यक्रम उत्पादनको लागि प्रोग्राम प्रड्युसरको पद खाली छ, मसँग हिँडिहाल, आजै दरखास्त देऊ, धेरै टाइम छैन। खासमा मेरो मन माइक अघि उभिएर गीत गाउने, प्रहसन प्रस्तुत गर्ने, दर्शकहरूलाई रमाइलो बनाइराख्ने काममै तानिएको थियो। त्यसैले रेडियोमा बोल्ने काम भन्ने बित्तिकै म उत्साहित भएँ। सञ्चय कोषमा भन्दा 60 रुपियाँ तलब कम हुने भए पनि रुचिको काम हुने भएकोले म जागिर फेर्न उत्साहित भएँ। तत्कालै नवीनसँग कृषि सूचना शाखा गएर दरखास्त दिएँ। कृषि सूचना शाखामा म बारम्बार जाने हुनाले त्यहाँका सबैजसो कर्मचारीसँग मेरो चिनाजानी थियो। शाखाले उत्पादन गर्ने केही रेडियो कार्यक्रममा त मैले पनि आवाज दिइसकेको थिएँ। केही दिनमै अरू 4-5 जना प्रतिस्पर्धीहरूसँगै मैले पनि अन्तर्वार्ता दिएँ। शाखाका प्रमुख किरणमणि दीक्षितज्यूले मेरो रुचि र खुबी बुझेर मलाई नै उक्त पदमा नियुक्त गर्ने निर्णय गर्नुभयो। नायब सुब्बा सरहको प्रसारक भन्ने पदको नियुक्ति पत्र बुझेर मेरो नयाँ जागिर सुरु भयो। शाखाबाट उत्पादन हुने कृषि सूचना सम्बन्धी विभिन्न कार्यक्रम रेडियो नेपालबाट प्रसारण हुन्थे। ती कार्यक्रममध्ये लक्ष्मी भुषाल प्रस्तुता रहेको जेटिए र बुढियामा भन्ने कृषि कार्यक्रम कृषकमाझ लोकप्रिय भइरहेको थियो। हप्तामा 3 पटक प्रसारण हुने उक्त आधा घण्टाको कार्यक्रममा रेडियो नाटकदेखि कृषिसँग सम्बन्धित व्यक्तिको अन्तर्वार्ता लिने काम मेरो जिम्मेवारी थियो। सामान्य कृषकदेखि विभिन्न जिल्लाका कृषि विकास कार्यालयका अधिकृतहरूको अन्तर्वार्ता लिन म एकाध हप्ता बिराएर विभिन्न जिल्ला पुगिरहेको हुन्थेँ।
सञ्चय कोषमा 12 वर्षसम्म जागिर खाँदा अफिसको काम लिएर सुन्धारा स्थित मुख्य कार्यालयबाट पाटनसम्म पनि पुग्ने मौका पाएको थिएन। तर कृषि शाखामा जागिर खाएको 1 वर्षभित्रै झन्डै 35-36 जिल्ला घुम्ने मौका पाएँ। बाइरोडको बाटो भनेर चिनिने त्रिभुवन राजपथको साँघुरो डरलाग्दो बाटो भएर उपत्यका बाहिर गइरहँदा प्रायजसो गाडी दुर्घटना भएर यात्रुहरू मरेको, घाइते भएका कैयौँ दृश्य देखिरहन्थे। आँखै अघि त्यस्ता दुर्घटना देख्दा मनमा एक किसिमको डर भइरहन्थ्यो। दिन दशा बिग्रिएका बेला कतै म पनि यस्तै भएँ भने भन्ने सम्झिएर झनै कहाली लाग्थ्यो। ओहो भएन वाह भनेर अन्ततः मैले जिल्ला जिल्ला घुमेर अन्तर्वार्ता लिने कार्यक्रमको ढाँचा नै बदलिदिएँ। त्यसको सट्टा पत्रिका टाइपको कार्यक्रम डिजाइन गरेँ र रेडियो पत्रिका कार्यक्रमको नाम दिएर कार्यक्रम उत्पादन थालेँ। मैले जागिर सुरु गरेको केही समयमै रेडियो नेपालसँग मिलेर रेडियो प्रोग्राम प्रोडक्सन सम्बन्धी तालिम दिन बेलायतको ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन अर्थात् बीबीसीका केही विशेषज्ञ नेपाल आएका थिए। उक्त तालिममा मैले पनि सहभागी हुने मौका पाएँ। तालिम दिनेहरूमा बीबीसीका विशेषज्ञहरूको अलावा र रेडियो नेपालका खगेन्द्र नेपाली र कृषि सूचना शाखाका किरण मणि दीक्षित हुनुहुन्थ्यो। तालिम लिनेहरूमा रेडियो नेपालका तर्फबाट सङ्गीतकारहरू नाति काजी, शिवशङ्कर, गायकहरू हिरण्य भोजपुरे, गणेश रसिक, पाण्डव सुनवार, उद्घोषक धन लामा, नुपुर भट्टाचार्य, जितेन्द्र महत अभिलाषी पनि थिए। त्यस्तै नेपाली सेनाका निम्ति रेडियो कार्यक्रम उत्पादन गर्ने सेनानी भीम बहादुर थापा, नेपाल प्रहरीको लागि रेडियो कार्यक्रम उत्पादन गर्ने आनन्दपुरी, विजय गुरुङ र कृषि सूचना शाखाको तर्फबाट मदनदास श्रेष्ठ पनि थिए। महिना दिनभन्दा लामो त्यो तालिम मेरो लागि अत्यन्तै उपलब्धिपूर्ण रह्यो। त्यस तालिममा सिकेको ज्ञानबाट सबैभन्दा धेरै फाइदा सायद मैले नै लिएँ होला। अनि उक्त तालिम मार्फत सिकेको कुरा सबभन्दा बढी मैले नै सदुपयोग गर्ने मौका पाएँ। उक्त तालिम मार्फत माइक भनेको के हो, माइकमा कसरी बोल्ने, कार्यक्रम तयार पार्दा के विषयमा ध्यान दिनुपर्छ, नाटक र रेडियो नाटकमा सङ्गीतको भूमिका कस्तो हुन्छ, आफ्नो प्रस्तुति प्रभावकारी बनाउन के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता यावत कुरा बुझ्ने मौका पाएँ। तालिम सकिएपछि बीबीसीका प्रशिक्षकहरूले सहभागी सबै मिलेर तालिममा सिकेका कुरालाई सदुपयोग गर्दै एउटा विशेष कार्यक्रम बनाउन लगाए। हामी सबै बसेर छलफल गर्दै आधा घण्टाको रेडियो कार्यक्रम बनाउने निर्णय गर्यौँ, जसमा 4-5 मिनटका छोटा छोटा गीत, कविता, प्रहसन, प्यारोडी, चुट्किला, मुक्तक, कथा आदि समावेश गर्ने कुरा भयो। हामीले यो कार्यक्रम प्रत्यक्ष प्रसारण नगरी फरक ढङ्गले उत्पादन गर्ने तयारी थाल्यौँ। एउटा ठुलो हलमा दर्शकहरूलाई जम्मा गर्ने र अनेक प्रस्तुति देखाउँदै रेकर्ड गर्ने, दर्शकहरूले बजाएको ताली, दर्शकहरू हाँसेको आवाज समेत रेकर्ड गर्ने। यसरी जम्मा भएका सबै रेकर्डलाई स्टुडियोमा बसेर सम्पादन गर्ने र रेडियोबाट प्रसारण गर्ने निर्णय गर्यौँ। हामीले त्यस कार्यक्रमको नाम पञ्चरङ्गी राख्यौँ। पहिलो भाग पञ्चरङ्गी कार्यक्रमकै नामबाटै प्रसारण भयो। त्यसबेला भारतको विविध भारत भन्ने रेडियो स्टेसनबाट प्रसारण हुने कार्यक्रमका नामसँग हाम्रो कार्यक्रमको नाम जुझ्न गएकोले दोस्रो भागदेखि नाम परिवर्तन गरेर रसरङ्ग राखियो। हामीले डेमो स्वरूप उत्पादन सुरु गरेको रसरङ्ग कार्यक्रम तालिम सकिएपछि रेडियो नेपालले आफै उत्पादन गरेर मासिक रूपमा प्रसारण जारी राख्यो। त्यो कार्यक्रम यति लोकप्रिय भयो कि प्रत्येक महिनाको अन्तिम शुक्रबार रसरङ्ग कार्यक्रम सुन्नका लागि गाउँ गाउँमा श्रोताहरू रेडियो वरिपरि झुम्बिएर बस्थे। यो रसरङ्ग कार्यक्रमलाई मैले आफ्नो कला यात्राको एउटा राम्रो सिडीको रूपमा लिएको छु। त्यसै ताका गायक ओम विक्रम विष्ट र अन्य केही साथीसँग मिलेर म सांस्कृतिक कार्यक्रम देखाउन झापा, दार्जिलिङ र मिरिक पुगेको थिएँ। त्यही सिलसिलामा मिरिकको सेलरोटी बजारको एउटा कुनामा हामी गफिरहेका थियौँ। एकजना अपरिचित व्यक्ति एक्कासी मेरो छेउ आएर भने, दाजु तपाईँ मदन कृष्ण श्रेष्ठ हो? मैले छक्क पर्दै भने, हो, कसरी चिन्नुभयो? त्यो अपरिचित केटोले रेडियो नेपालबाट प्रसारण हुने रसरङ्ग कार्यक्रमबाट आउने स्वर र मेरो स्वर ठ्याक्कै मिलेकोले मलाई चिनेको बतायो। आफू कहिल्यै नपुगेको मिरिक जस्तो ठाउँमा स्थानीय व्यक्तिले स्वर सुनेकै भरमा मलाई चिनेको देखेर औधी खुसी लाग्यो। खासमा यो धेरैजनाको मेहनतको फल थियो। हास्य व्यङ्ग्यका अनेक प्रस्तुति रहने रसरङ्ग कार्यक्रममा ध्रुव हाडा, राजपाल थापा, गोपालराज मैनाली, हरिवंश आचार्य, सन्तोष पन्त, सेनानी भीमबहादुर थापा, भोला बस्नेत, मदनदीप बस्नेत लगायत थुप्रै कलाकारको प्रस्तुति हुन्थ्यो। यो कार्यक्रममा समसामयिक विषयमा व्यङ्ग्य गरिने हुनाले प्रसारण अघि सेन्सरमा विशेष कडा जाँच गरिन्थ्यो। रसरङ्गको एउटा भागमा मैले बिजेडिजी शीर्षकमा एउटा साधारण हास्य प्रस्तुति दिएको थिएँ, जसमा एकजना डाइरेक्टर जनरल अर्थात् डिजी जो आफ्नो अफिसमा तातो न छारो कुरामा अत्यन्त बिजी भइरहेको कुरालाई चित्रण गरेको थिएँ।
10 मिनटको उक्त प्रस्तुतिमा खासै त्यस्तो कडा केही व्यङ्ग्य नै थिएन। रसुवास्थित भेडा फर्ममा थुप्रै भेडी बिरामी भइरहेकाले काठमाडौँबाट एकजना भेडा अर्थात् भेटेरिनरी डाक्टर पठाइदिनु भनेर आवा अर्थात् आकाशवाणीबाट अस्पष्ट खबर आएको कुरा मेरो प्रस्तुतिमा समावेश थियो। उक्त कार्यक्रममा प्रधानमन्त्री, मन्त्री र सरकारलाई व्यङ्ग्य नभएर केवल एउटा अफिसको सामान्य हाकिमलाई व्यङ्ग्य गरिएको थियो। त्यति गर्दा समेत रेडियो नेपालभित्रको सेन्सर कमिटीले आपत्ति जनाएको थियो। त्यो समयमा सरकार, राजपरिवार र दरबारलाई व्यङ्ग्य गर्ने त कसैले आँट पनि गर्न सक्दैनथ्यो, त्यो पनि सरकारी रेडियोबाट। यो प्रस्तुति रद्द गरेमा 30 मिनटको रसरङ कार्यक्रम 20 मिनटको हुन्थ्यो र रेडियो नेपालको प्रसारणको 10 मिनट समय खाली हुन्थ्यो। त्यति बेला रसरङ कार्यक्रम रेडियो नेपालकी समाचार वाचिका कृष्ण ताम्राकार दिदीले सञ्चालन गर्नुहुन्थ्यो। दिदीले रेडियो नेपालका तत्कालीन निर्देशक भोग्य प्रसाद शाहजीलाई मेरो प्रस्तुतिलाई सेन्सरबाट पास गराउन विशेष अनुरोध गर्नुभयो। दिदीको अनुरोध सुनेर निर्देशकले ल उसो भए यतिसम्म बोल्न देऊ न त भनेर जोखिम मोलेरै सेन्सर पास गराइदिनु भयो। यसरी सामान्य व्यङ्ग्य समेत सेन्सरको झमेला झेल्दै प्रसारण भयो। मेरो प्रस्तुति श्रोताहरूले मन पनि पराए। त्यतिसम्मको व्यङ्ग्य समयक्रममा नजिर बन्दै गयो। अन्य कलाकारले पनि सरकारी कर्मचारीलाई धेरथोर व्यङ्ग्य गर्न पाउने भए। त्यसपछिका कार्यक्रममा सबैजसो कलाकारले आफ्नो प्रस्तुतिभन्दा पछिल्लो प्रस्तुतिमा व्यङ्ग्यको मात्रा अलिअलि बढाउँदै लगे। यो कार्यक्रम बिस्तारै यति लोकप्रिय भयो कि सुरुका दिनमा रेडियो नेपालकै हलमा रेकर्ड हुने कार्यक्रम पछि दर्शकको सङ्ख्या बढ्दै गएकोले केही भाग कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा रेकर्ड गर्नुपर्ने भयो। धेरै जनशक्ति चाहिने, खर्च धेरै लाग्ने, व्यवस्थापन झन्झटिलो हुने र प्रशासनिक जोखिम पनि धेरै हुने भएकोले रसरङ कार्यक्रम उत्पादन र प्रसारण गर्नबाट रेडियो नेपाल पछाडि हट्यो। 5 वर्षभन्दा लामो समय लगातार प्रसारण भएको यो कार्यक्रम मार्फत मैले लाखौं श्रोतामाझ चिनिने मौका पाएँ। चिमल कल्चर ग्रुप त्यस्तै 2034-35 सालतिरको कुरा हुनुपर्छ। लालुपाते सरेर सोल्टीभित्र पुगेपछि लाजेमपाटको मनासलु होटलको सो हल त्यसै खाली भइरहेको थियो। कलाकार मदन दास श्रेष्ठ र अन्य केही साथी मिलेर चिमल कल्चर ग्रुपको नामबाट सोही हलमा विदेशी पर्यटकलाई सांस्कृतिक कार्यक्रम देखाउन सुरु गरे। मदन दासको समूहले पुरानो हललाई चिरिचाट्ट पारेर सिँगारे पनि सांस्कृतिक कार्यक्रम लामो समयसम्म चलेन। केही महिनामै चिमल कल्चर ग्रुप त्यति बेला सोल्टी होटलमा सञ्चालित लालुपाते पनि बन्द भइसकेको थियो। त्यसैले मेरो सन्ध्याकालीन पार्ट टाइम जब पनि टुटिरहेको थियो। मदन दासहरूले चलाएको चिमल कल्चर ग्रुप पनि बन्द भएपछि मनासलुको हल फेरि खाली भइरहेको थियो। यही मौकामा मलाई लाग्यो त्यो हल भाडामा लिएर आफैले सञ्चालन गर्न सके राम्रै हुन्छ। अफिसका सहकर्मी साथी दिलकृष्ण श्रेष्ठलाई मैले मनमा लागेको कुरा सुनाएँ। उनी दरबार स्कुलमा 5 र जुद्धोदय पब्लिक हाई स्कुलमा 9 कक्षा पढ्दादेखिका मेरा मिल्ने साथी थिए। मनासलु होटल दिलकृष्णका दिदी जुनु श्रेष्ठ र भिनाजु हृदय दास श्रेष्ठको थियो। मैले उनलाई प्रस्ताव गर्दै भने, हेर दिलकृष्ण, मनासलुको त्यो हल त्यसै खाली भइरहेको छ। हल राम्रो देखिएकाले तिम्रो भिनाजुलाई त्यो भत्काउन माया लागिरहेको छ। त्यहाँ कलाकारहरू बन्दोबस्त गरेर कल्चर सो चलाउने भिनाजुको विषय पनि होइन। तिमी र म दुवै मिलेर कति लगानी गर्नुपर्छ हिसाब गरौँ। कलाकार पनि काम नपाएर त्यसै खाली बसिरहेका छन्। बरु उनीहरूलाई 1-2 महिनापछि मात्र तलब लिएर सहयोग गरिदेऊ भनेर अनुरोध गरौँला। काम कुरा सबै प्रष्ट पार्न सके उनीहरूले पनि नाइ नभन्लान्। सबै चाँजो पाँजो मिलाउँ। हाँडी तातै छ, मकै भुट्ने कि के छ विचार? मेरो प्रस्ताव सुनेर दिलकृष्ण एकैछिन घोरिए र टाउको हल्लाएर सहमति जनाउँदै भने, ल हुन्छ, एकपटक भिनाजुसँग बसेर सल्लाह गरौँ। सोही दिन बेलुका हृदय दास श्रेष्ठसँग बसेर सल्लाह गऱ्यौँ। कलाकार गिरिजादेवी श्रेष्ठका घरमा नारायण देवी श्रेष्ठ, राधेश्याम श्रेष्ठ, रेणु श्रेष्ठ, सङ्गीता श्रेष्ठ, कृष्णभाइ महर्जन लगायत कलाकारलाई बोलाएर छलफल गऱ्यौँ। ती सबैले महिना मर्ने बित्तिकै तलब नमाग्ने गरी उधारो काम गर्ने वचन दिएपछि काम अगाडि बढाउने निर्णय भयो। दिलकृष्ण र मेरा लागि एउटै मुख्य कुरा थियो त लगानी गर्ने पैसाको। हल बनाउन पैसा खर्च गर्नु नपर्ने, स्टेज बनाउन 1 पैसा खर्च गर्नु नपर्ने, हल भाडा तत्कालै तिरिहाल्नु नपर्ने र कलाकारहरूलाई तलब पनि दिइहाल्नु नपर्ने हुँदा तत्काल धेरै रकमको जोहो आवश्यक थिएन। तैपनि केही टिकट र ब्रोसर, 2-400 थान छाप्ने, नृत्यको लागि आवश्यक 4-5 जोड लुगा र केही बाजा किन्न कम्तीमा 10,000 रुपियाँ तुरुन्त लगानी गर्नै पर्ने देखियो। हामीलाई त्यसबेला 10,000 रुपियाँ पनि 10 करोड रुपियाँको भारी बराबर भयो। दिलकृष्णले अनेकतिरबाट खोजखाज पारेर 5,000 रुपियाँ जम्मा पारे। अब मैले 5,000 रुपियाँ कहाँबाट जुटाउने?
सञ्चय कोषको लिन मिल्ने कर्जा र आफूसँग भएको बचत सबै जोड्दा 2500 रुपियाँ जति जम्मा भयो। क्षेत्रपाटीमा रेस्टुरेन्ट चलाएर बसेका साथी बद्रीनारायण महानन्दरलाई मैले आफ्नो योजना सबै सुनाएर भने, पैसा अलि पुगेन, मलाई 1000 रुपियाँ जति सापटी देऊ न, म 2-4 महिनापछि तिर्छु। मैले 1000 रुपियाँ सापटी मागेपछि उनले एकछिन सोचेर भने, ठिक छ मदन, केही काम गर्छु भनेर सहयोग माग्न आउँदा तिमी जस्तो साथीलाई म कसरी नाइ भन्न सक्छु र। यति भनेर उनले थपे, तर 1000 होइन 500 रुपियाँ लिएर जाऊ, जहिले सक्छौ तैले तिर, केही गरी तिमीले तिर्न सकेनौ भने पनि केही छैन। यति भनेर 500 रुपियाँ हातमा थमाए। बद्रीनारायण खासमा मेरा असल साथी थिए, त्यही भएर उनले मसँग अलि असल व्यवहार व्यक्त गरिरहेका थिए। उनले सापटी दिएको 500 सञ्चय कोषबाट कर्जा लिएको र अन्य खोज खन्तर पारेर जम्मा गरेको सबै रकम गर्दा 3000 रुपियाँ जम्मा भयो। 1000 रुपियाँको लागि बिहेका बेला यशोदा आफैले स्वयम्वरको लागि किनेको सुनको सिक्री लिएर म फसीखेपमा घर भएका साथी हरि तण्डुकरको घरमा गएँ। हरिकी आमालाई म हरिमा भनेर सम्बोधन गर्थेँ। उहाँले मनले खाएका मान्छेहरूलाई पैसा सापट चाहिँदा सुन चाँदी धितु लिएर पैसा पनि दिनुहुन्थ्यो। हरिमालाई मैले ढुक्क भएर आफ्नो योजना सुनाउँदै भने, हरिमा, मैले यस्तो यस्तो काम गर्न लागेको, पैसा अलि पुगेन, त्यसैले यो मेरो बिहे गर्दाको सुनको सिक्री राख्नुहोस् र मलाई 1000 रुपियाँ दिनुहोस्। उहाँले मलाई, तिमी छोरासँग म सिक्री धितो लिन्छु, ल यो रुपियाँ लैजाऊ, जहिले तिर्न सक्छौ तिर भनेर 100 का 10वटा नोट खनखनी गनेर हातमा थमाइदिनु भयो र सिक्री पनि फिर्ता दिनुभयो। उहाँको ममतामयी व्यवहार देखेर म दङ्ग पर्दै धन्यवाद हरिमा भन्दै फर्किएँ। यति गर्दा पनि मलाई अझै 1000 रुपियाँ पुगेको थिएन। यशोदाले अपुग पैसाको समस्या बुझेर त्यही सिक्री मरुटोलमा एकजना चिने जाने कहाँ धितु राखेर 1000 रुपियाँ लिएर आइन्। सबै गरेर बल्ल बल्ल 5000 रुपियाँ जम्मा पारियो। त्यसपछि मात्रै किनमेलको काम भटाभट सुरु भयो। त्यस लगत्तै कलाकार साथीहरूसँग बसेर हामीले फलानो दिनदेखि सांस्कृतिक कार्यक्रम देखाउन सुरु गर्ने भनेर एउटा मिति तोक्यौँ। त्यसपछि दिलकृष्ण र म ट्राभल एजेन्सी र होटेलहरू धाउन सुरु गर्यौँ। सबै ठाउँमा हामीले चिमल कल्चर ग्रुपबाट नेपाली कल्चर सो देखाउँदैछौँ। तपाईहरू कहाँ आउने टुरिस्टहरू हामी कहाँ पठाइदिनुहोस्। टिकटको मूल्य 25 रुपियाँ तोकेका छौँ, जसमध्ये 40% अर्थात् प्रति टिकट 10 रुपियाँ तपाईहरूलाई कमिसन दिन्छौँ भनेर ठाउँ ठाउँमा भन्दै हिँड्यौँ। सांस्कृतिक कार्यक्रम देखाउने दिनको दिउँसो म धरारको छेउ एक्लै हिँडिरहेको थिएँ। त्यति नै बेला एक खुल विदेशी पर्यटकहरूलाई देखेँ। ती पर्यटकसँगै थर्ड आई ट्राभल एन्ड टुर्सका टुर अफिसर नरेन्द्र साक्य पनि थिए। लालुपातेमा काम गर्दादेखि नै उनीसँग मेरो चिनाजानी थियो। उनलाई भेट्ने बित्तिकै भने, ए साक्यजी, मनासुलु होटलमा हामीले आजदेखि चिमल कल्चर ग्रुपलाई निरन्तरता दिँदैछौँ, हामीलाई पनि टुरिस्टहरू ल्याएर सहयोग गरिदेऊ न। उनलाई पनि मैले प्रति टिकट 40% कमिसन पाइने कुरा सुनाएँ। मेरो कुरा सुनेर उनले कहिलेदेखि सुरु गर्न लागेको भनेर सोधे। मैले आजैदेखि हो भनेपछि उनले भने, ल उसो भए यो 65 जना टुरिस्टको ग्रुप मेरै हो, आजै सो देखाउन म ल्याइदिउँ, तर कुरा पक्का हो कि होइन, फेरि मेरो बेजेत होला नि। मैले ढुक्कसँग भने, पक्का हो साक्यजी, पक्का हो, यस्तो कुरामा पनि ठट्टा गर्छन् र कसैले। मेरो कुरा सुनेर उनले टुरिस्ट ल्याइदिने बाचा गरे। चिमल कल्चर पुग्ने बित्तिकै साथीहरूलाई खुसी हुँदै सुनाएँ, आज पहिलो दिनमै एकैचोटि 65 जना टुरिस्टको ग्रुप आउँदैछ। मेरो कुरा सुनेर सबैजना खुसी भए। नभन्दै बेलुका त हल भरिभराउ हुने गरी साक्यजीले टुरिस्टहरूको ग्रुप ल्याइदिए। त्यसका अलावा अरू ट्राभल एजेन्सीबाट आएका केही टुरिस्ट पनि थिए। पहिलो दिनकै कार्यक्रम अत्यन्तै व्यवस्थित, राम्रो र रमाइलो भयो। साक्यजीले कार्यक्रम सकिने बित्तिकै आफ्नो कमिसन कटाएर टिकट बापतको सबै बाँकी पैसा हातमा थमाएर गए। 8:30 बजेतिर सबै कलाकार घर फर्किएपछि दिलकृष्ण र म ढोका ढ्याप्प लगाएर पैसा गन्न बस्यौँ। जिन्दगीमा व्यवसाय गरेर कमाएको त्यो मेरो पहिलो कमाइ थियो। हामी दुवैजना पैसाको थुप्रो देखेर हर्ष विभोर भयौँ। खुसीले दुवैजना मक्ख पर्दै मुसु मुसु हाँसिरहेका थियौँ। 1, 2, 3, 4, 5, 6, 7 भन्दै सुरुमा पैसा गन्दा मुसु मुसु मात्र हाँसेका थियौँ। अङ्क बढ्दै गएपछि आवाज नै निस्किने गरी हाहा गरेर हाँस्दै 21, 22, 23 भन्दै पालै पालो 3-4 पटक पैसा गनिरह्यौँ। पैसा गन्दा निस्किरहेको हाँसोलाई हामी दुवैले रोक्न खोज्दा पनि सकिरहेका थिएनौँ। एक त पहिलो दिनको आम्दानी, अर्को अब बेसकन पैसा कमाएर धनी भइने हो भन्ने दृढ विश्वासको खुसी। त्यो रात पैसा गनेर घर फर्किँदा पनि मेरो दिमागभरि पैसै पैसा मात्रै नाचिरहेको थियो। भोलिपल्ट अघिल्लो दिन जस्तै टन्न पैसा बर्सिने आशामा चाँडै नै चिमल कल्चर पुग्यौँ। समयमै आफ्ना नृत्य पोषकहरू लगाएर बसेका सबै कलाकारसँगै बसेर टुरिस्ट आउने बाटो हेरिरहेँ।
अघिल्लो दिन पो धेरै दिन अगाडिदेखि मेहनत परेको थियो, त्यसैले हलभरि टन्न टुरिस्ट भरिएका थिए। त्यो दिन त सिङ्गो हलमा एकजना मात्र टुरिस्ट थिए। त्यतिका धेरै कलाकार र वाद्यवादकले ठिङ्ग एकजना मात्रै दर्शकलाई त्यतिका धेरै नृत्य देखाउनु पर्यो। तैपनि हाम्रो मनले हरेस खाएको थिएन। पहिलो दिनमा आएको दर्शकको भिडको बलले मन बलियो नै थियो। अर्को दिन त कसो टुरिस्ट नआउलान् भनेर ढुक्क थियौँ। तर त्यसपछिको अर्को दिन पनि अघिल्लो दिन जस्तै एकैजना मात्र टुरिस्ट आए। फेरि अर्को दिन त कसो नआउलान् भनेर मन डह्रो बनाइयो, तर त्यो दिन त झन् एउटै टुरिस्ट आइपुगेनन्। ल बर्बाद। त्यसपछि भने हामी नराम्रोसँग छटपटिन थाल्यौँ। ल भएन, अब मेहनत गर्नु पर्यो। त्यसपछि हामीले ट्राभल एजेन्सी, होटलका म्यानेजर, होटलका रिसेप्सनिस्टहरूलाई टुरिस्ट पठाइदिनको लागि गुहार्न गयौँ। त्यसपछि भने कहिले 8-10 जना, कहिले 12-13 जना टुरिस्ट आउन थाले। तर त्यति थोरै टुरिस्टबाट आउने पैसाले हल भाडा समेत तिर्न पुग्दैनथ्यो। लौ भएन भनेर हामी फेरि ठाउँ ठाउँमा गुहार्न हिँड्यौँ। तर यो काम सजिलो थिएन। कुनै कुनै होटलका रिसेप्सनिस्ट त हामीले नमस्कार गर्दा नमस्ते फर्काउनु पर्ला भनेर नदेखेको जस्तै गरी स्वाट्ट अर्कोतिर मुन्टो फर्काउँथे। ट्राभल एजेन्सीहरू कहाँ सहयोग माग्न जाँदा कुनै कुनै ट्राभल एजेन्सीका म्यानेजरहरू अनौठो प्रस्ताव राख्थे। कसैले त यतिसम्म कि हामी टुरिस्ट पठाएर सहयोग त गर्छौँ, तर त्यसका लागि लाजमपाटको मूल सडकदेखि मनासुलु होटलसम्म पुग्ने बाटोमा धेरै खाल्डाखुल्डीहरू छन्। त्यसैले मूल सडकदेखि सो देखाउने हलसम्म पिच गर्नुहोस् र सडकका दायाँ बायाँ स्ट्रिट ल्याम्प फिट गर्नुहोस्, अनि बल्ल पठाउन टुरिस्टहरू। किनभने हाम्रो टुरिस्ट केही गरी लडे भने के गर्ने? यस्तो प्रश्नको कुनै उत्तर हुँदैन थियो। 10,000 रुपियाँ उठाउन 10तिर धाउनु पर्ने अवस्थाका हामीले कहाँबाट त्यतिको ठुलो बाटो पिच गर्नु र स्ट्रिट ल्याम्प ठड्याउनु? गर्न सके होटल व्यवसायमा जमेका र प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। चिमल कल्चर ग्रुप सुरु गरेपछि पर्यटक खोज्दै जाने क्रममा उहाँको काठमाडौँ गेस्ट हाउसमा पनि पुगेको थिएँ। त्यही बेलादेखि सहयोगी भावनाको उहाँसँग चिनाजानी भएको थियो। त्यसैले एक दिन कर्ण दाईलाई बोलाएर दिलकृष्ण र मैले हाम्रो हल देखायौँ र कसरी गतिलोसँग चलाउने भनेर सुझाव सल्लाह माग्यौँ। हामीले उहाँलाई ट्राभल एजेन्सीका मान्छेले पिच गरेपछि मात्रै टुरिस्ट पठाइदिन्छु भनेको कुरा पनि सुनायौँ। उहाँले भन्नुभयो, हेर्नुहोस् मदन भाइ, हेर्नुहोस् दिलकृष्ण भाइ, तपाईँहरूले त्यो पिच गर्ने कुरा छाडिदिनुहोस्। यी महँगा महँगा बत्ती राखेर महँगा महँगा सामानले सजाएर धेरै खर्च पनि नगर्नुहोस्। त्यस्ता महँगा महँगा सामान पर्यटककै देशमा जति भने पनि छन्। तिमीहरू आफ्नै देशमा भएको कुरा हेर्न नेपाल आउने होइनन्। उनीहरू त हाम्रो हिमाल, हाम्रो कला संस्कृति र नेपाली मौलिक सरसामान हेर्न आउने हुन्। कर्ण दाईले हामीलाई सम्झाउँदै भन्नुभयो, त्यसैले खेरा गएको फुटेको माटोको गाग्रीमा सानो बत्ती फिट गरेर कोठा सजाउन सकिन्छ। हलभित्र महँगा महँगा कार्पेटको सट्टा नेवार समुदायले भुइँमा बसेर भोज खाँदा ओछ्याउने भुइँसुको अर्थात् 1.5-2 फुट चौडा लामा परालका सुकुलहरू टुरिस्ट बस्ने मेजको अगाडि ओछ्याउनुहोस्। त्यो सस्तो मात्रै होइन, न्यानो, राम्रो र कलात्मक पनि हुन्छ। फर्किने बेला उहाँले आफ्नो गेस्ट हाउसमा आउने टुरिस्टलाई चिमल कल्चर पठाइदिने वाचा गर्नुभयो। त्यसपछि पनि हामीले अनेक ट्राभल एजेन्सी धाउने काम बढाउँदै गयौँ। एक दिन बसन्तपुर स्थित एभरेस्ट ट्राभलका सञ्चालक रविन्द्र श्रेष्ठ दाईलाई पनि भेट्यौँ। उहाँलाई सबैले पन्न दाई भनेर बोलाउँथे। हाम्रो अनुरोध सुनेपछि उहाँले भन्नुभयो, हेर भाइ, बिजनेसमा बाबुले छोरालाई पनि आँखा चिम्लेर विश्वास गर्न मिल्दैन। के काम गर्छ, कस्तो काम गर्छ भनेर एकले अर्कोलाई जाँचबुझ गरिएकै हुन्छ। त्यसैले तिमीले टुरिस्ट पठाइदियो भन्दैमा मैले आँखा चिम्लेर टुरिस्ट पठाउन मिल्दैन। उहाँका कुरा खस्रा भए पनि व्यावहारिक थिए। उहाँले हामीलाई सम्झाउँदै गतिलो सल्लाह दिँदै भन्नुभयो, तिमीहरूले एक दिन प्रत्येक ट्राभल एजेन्सीका 2 अफिसर, म्यानेजर, ठुला होटलका रिसेप्सनिस्ट सबैलाई बोलाएर डिनर सिनर खुवाएर आफ्नो कार्यक्रम कस्तो छ देखाऊ। आफ्नै आँखाले हेरेपछि ढुक्क भएर ती सबैले टुरिस्ट पठाइदिन्छन्। हामीले पन्ना दाईबाट सल्लाह त राम्रै पायौँ, तर त्यति धेरै मान्छेलाई डिनर खुवाउने पैसा कहाँबाट ल्याउने? यसो गर्यो उसो गर्यो, पैसाकै चटारो। डिनर खुवाउने काम गरौँ कि नगरौँ भनेर सल्लाह लिन दिलकृष्णको बिनाजु हृदय दास कहाँ पुग्यौँ। हाम्रो सबै कुरा सुनेपछि उहाँले भन्नुभयो, त्यतिका मान्छेलाई टन्न खुवाउन तिमीहरूले कहाँबाट पैसा जुटाउँछौ? कुरा सही थियो, किनकि हामीसँग पैसा थिएन। भिनाजुले अनौठो जुक्ति सुनाउँदै भन्नुभयो, बरु यसो गर, कार्यक्रम देखाउने दिन कुनै मोमो पसलेलाई बोलाएर हल बाएर तातो तातो मोमो पकाउन लगाऊ। मोमोसँगै होममेड नेपाली रक्सी पनि राख, त्यो सस्तो पनि हुन्छ। सो चलिरहेकै बेला बीचबीचमा सबैका हातमा रक्सी थाप्न माटोको प्याला थमाइदेऊ। एकजनालाई नेवारी भाडा अन्तीबाट रक्सी बाँड्न लगाऊ। त्यसै गरी अर्कोले एकदमै मुख पोल्ने गरी तातो मोमो राखेको बाटा दर्शकका मुख अगाडि
अगाडि अगाडि तेर्स्याउँदै बाँड्न लगाऊ। एक हातमा रक्सीको प्याला भएपछि अर्को हातले एउटा बाहेक मोमो लिन मिल्दैन। तातो मोमो हत्त नपत्त मुखमा राख्ने बित्तिकै कसैले अर्को मोमो लिन खोज्दैन। खोजिहालेमा पनि त्यति बेलासम्म मोमो मार्दै हिँड्ने मान्छे पनि पर पुगिसकेको हुन्छ। त्यसो गर्दा धेरै मोमो बनाउनु पनि पर्दैन, खुवाएको जस्तो पनि हुन्छ। तिमीहरूको कार्यक्रम त्यसै राम्रो छँदैछ, त्यसमाथि भिडभाडमा बसेर रक्सीको सुरमा कार्यक्रम हेरेपछि झनै मजा पनि लाग्छ। कि कसो, ठिक छैन त मेरो सल्लाह? यस्तो आइडिया बताएर भिनाजु आफै हाँस्नुभयो। उहाँ हाँसेपछि हामी पनि हाँस्यौँ। पैसा नभएको बेला उहाँको त्यस्तो सुझाव हामीलाई एकदमै राम्रो लाग्यो। केही दिनभित्रै काठमाडौँका सबैजसो ट्राभल एजेन्सीका म्यानेजर, टुर अफिसर, ठुला होटेलका म्यानेजर र रिसेप्सनिस्टलाई बोलाएर भिनाजुले भने जस्तै गरेर कार्यक्रम देखायौँ। नभन्दै भोलिपल्टदेखि नै कार्यक्रम हेर्न आउने टुरिस्ट बढ्न थाले। त्यसपछिका 1-1.5 वर्षसम्म व्यापार राम्रैसँग चलिरह्यो। भने जस्तै आम्दानी भएकै कारण करिब 25-30 जति कलाकारलाई महिना मर्ने बित्तिकै तलब बाँड्न सकियो। त्यति बेला मेरो खल्तीमा पनि टन्न पैसा भइरहन्थ्यो। तर जति पैसा भए पनि सबै हिसाब गर्दा नाफा बाँडेर लिन कहिल्यै पुग्दैन थियो। एक दिन झोक चलेर दिलकृष्णले भने, यसै छैन उसै छैन, आज एक दिन सोल्टी होटलमा गएर पैसा तिरेर खाउँ, एउटा अनुभव गरौँ न, कति दुःख मात्र गर्ने। त्यति बेला सर्वसाधारणले 5 तरे होटलभित्र छिर्ने आँट पनि गर्न सक्दैनथे। त्यस ताका कृषि सूचना शाखाको मेरो मासिक तलब नै 700-800 रुपियाँ मात्रै थियो। दिलकृष्णको प्रस्ताव सुनेर मलाई पनि मुड चल्यो, किनकि 5 तारे होटलमा गएर त्यसअघि मैले कहिल्यै पैसा तिरेर खाने आँट गरेको थिइनँ। त्यसैले भने, जे पर्ला पर्ला, ल जाउँ न त जाउँ। सोल्टी पुगेर मेनु हेऱ्यौँ। मूल्य देखेर डराउँदै थोरै मात्र खानेकुरा मगायौँ। एक पेग व्हिस्की पनि लियौँ। छेउमा दुईटा टेबलमा 7-8 जना पैसावाल नेपाली बेला बेला हामीलाई पुलुक पुलुक हेर्दै खाइरहेका थिए। हामीले तिनका अगाडि बसेर खाँदा आफ्नो मान बढेको महसुस भइरहेको थियो। थोरै खानेकुरा मगाएकै कारण हाम्रो पेट त भरिएको थिएन, तर मूल्य सूची देखेर अरू खाना अर्डर गर्ने आँट पनि आएन। अन्त्यमा वेटरसँग बिल मगायौँ। सबै खानेकुरा गरेर बिलमा 800 चान्चुन लेखिएको थियो। महिनाकै 800-900 तलब खाइने त्यो समयमा त्यति जाबो खाएर त्यतिका पैसा तिर्नु हाम्रा लागि चान्चुने कुरा थिएन। कुटुक्क चित्त दुखे पनि हँसिलो अनुहार बनाएर खुरु पैसा तिर्यौँ। त्यसपछि बडो फुर्ती साथ वेटरलाई 10-12 रुपियाँ टिप्स पनि दियौँ। त्यतिका धेरै पैसा सिद्ध्याएर पनि भोक पनि पटक्कै मेटिएको थिएन। राति ढिलो गरेर घर फर्केपछि भ्यार्र आवाज आउने गरेर स्टोभमा दम दिँदै यसोदाले पकाएर राखिदिएको खानेकुरा तताएर खाएँ र मनमा कुरा खेलाउँदै सुतेँ।